सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले पार्टीभित्र बहस भएको विषयलाई थिग्नै नसक्ने गरी विवाद भएको भनेर उसाल्न नहुने धारणा राखेका छन्। उनीहरूले पार्टीभित्र हुने बहस विवाद र फरक मत राखेको विषयलाई उचाल्न नहुने पनि स्पष्ट पारे। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेकपाका स्थायी समिति सदस्य द्वय देवेन्द्र पौडेल र आनन्द कुमार पोखरेलले नेकपा विचार केन्द्रित पार्टी भएकाले छलफल विचार र बहस सुन्नु नौलो कुरा नभएको जिकिर गरे। नेता पौडेलले पार्टीभित्र आएका विचार तथा बहसहरू आन्तरिक रूपमा हल गर्न सकिने विषय भएको पनि जनाउनु भएको छ। पौडेलले पार्टीको एकता महाधिवेशनसम्म सहमति र समझदारीका साथ अघि बढ्ने विश्वास दिलाउनु भयो। उहाँले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले राखेको नोट अफ डिसेन्टको प्रसङ्गमा पनि पार्टी पद्धति अनुसार चल्नुपर्छ भन्ने कुरा पार्टीको सम्पत्तिको रूपमा रहने उल्लेख गर्नुभएको छ। साक्षात्कारमा अर्का स्थायी समिति सदस्य तथा पूर्व मन्त्री आनन्द कुमार पोखरेलले सिङ्गो कम्युनिस्ट आन्दोलनभित्र मतभेद विभेद रहँदै आएको सुनाउँदै अहिले पार्टीभित्र भएको छलफल तथा बहसलाई ठुलो रूपमा लिन नहुने स्पष्ट पार्नुभयो। भनेर केही अरू कमरेडहरूले पनि पार्टीमा कुराहरू राख्ने गर्नुहुन्छ, राख्नुभएको छ। त्यसलाई पनि पार्टीको सम्पत्तिको रूपमा, कसैको विरोधको रूपमा होइन, अलिअलि चाहिँ छलफल बहसको क्रममा विभिन्न प्रकारका शैलीहरू प्रकट हुन सक्छन्। पार्टीभित्रको छलफल बहसको रूपमा नै हामीले त्यसलाई लिएका छौँ। तपाईँहरू ढुक्क हुनुहोला, यी समस्याहरू हल हुन्छन् र हामी हल गरेर अब पार्टी एकीकरणका धेरै कुरा आवश्यक थिए, एकाध केही विषय बाँकी छन्। ती विषयहरूलाई भर्न र डटर खाली गर्न भएको ठाउँहरू भर्न बाँकी छ र अब एउटै मात्रै विषय सुखी नेपाली समृद्ध नेपालको नारालाई यो सरकार मार्फत अभिव्यक्ति गर्ने कुरा पार्टीले गम्भीरतापूर्वक भनिदिन्छ र हामी त्यो दिशामा अगाडि बढ्छौँ। पत्रकार साथीहरूलाई मैले यति जानकारी गराउन चाहन्छु। धन्यवाद। बिचमा कार्यशैलीगत भिन्नता थियो तर लक्ष्यमा भिन्नता थिएन। उनीहरूको जनवादी क्रान्तिको सभा भिन्नता थिएन, समाजवादी समाज निर्माण गर्ने कुरामा भिन्नता थिएन, गणतन्त्र स्थापना गर्ने कुरामा भिन्नता थिएन, कसरी गर्ने भन्ने कुरामा मात्रै भिन्नता थियो। लक्ष्यमै एउटै भएको हुनाले हामी एक ठाउँमा आइपुगेका छौँ। त्यसै गरी तत्काल नेकपा एमालेभित्र पनि जनताको बहुदल जनवादलाई स्वीकार गरेको थियो, आफै विश्व आन्तरिक प्रतिस्पर्धाले स्वीकार गरेको थियो र नौ महाधिवेशनमा दुईवटा नेताहरू कम्युनिस्ट केपी ओली, कम्युनिस्ट माधव नेपाल आपसमा चुनाव लडे, एकअर्का जितेको थियो। त्यस कारण कम्युनिस्ट आन्दोलनभित्र प्रतिस्पर्धा छलफल बहस नोट अफ डिसेन्ट विमति भइरहने कुरा हो, यो अहिले भइरहेको कुरा थियो। त्यसलाई मैले के बुझ्यौँ के भने यो विषय अत्यन्त सामान्य विषय हो, यो आन्दोलनभित्र कुनै ठुलो विषय नै होइन, यति धेरै चर्चा पाउनुपर्ने विषय पनि होइन। एउटा नेकपाको सचिवालयले जुन निर्णय गर्यो, नौजनाको कमिटीमध्ये एकजना माधव नेपाल हाम्रो वरिष्ठ नेताले नोट अफ डिसिजन लेख्नुभयो, त्यसलाई मैले सामान्य रूपमा मानेको छु, यो भइरहेको मैले तर मैले नेपाली आकाश। उहाँले कम्युनिस्ट आन्दोलनमा सानातिना बहस तथा छलफल हुनु स्वाभाविक र सामान्य विषय भएकाले अहिले पनि पार्टीभित्रको बहस र छलफलले यति धेरै चर्चा पाउनुपर्ने विषय नै नभएको जिकिर गर्नुभयो। पोखरेलको तत्काल अध्यक्ष प्रचण्डको अध्यक्षतामा बैठक बसेर एकताका काम पुरा गर्नुपर्ने सुझाव समेत रहेको छ।